यो त्यही झण्डा हो जसलाई एक दशक अगाडि झापामा राजाको गोली लागेर ढलेको हाम्रो साथी राजन गिरीको शरीरमा चढाइएको थियो। यो झण्डा कुनै बेला मैले बोक्न पाएँ भन्ने सोच्दा मात्र पनि गौरवको अनुभूति हुन्छ। हामीले बोक्न पायौँ भन्ने सोच्दै गर्दा हामी सबैलाई गौरवको अनुभूति हुन्छ। त्यो झन्डा आज तपाईँले बोक्न पाउनु भएको छ, निसन्देह तपाईँलाई पनि त्यही गौरवको अनुभूति भइरहेको छ। तर यस्तो गौरवशाली सङ्गठनलाई आज एउटा आरोपको भारीले थिचेको छ। हामीले आफ्नै सम्मेलन गर्न सकेनौँ, हामीले आफ्नै अधिवेशन गर्न सकेनौँ। यो आरोपबाट नेपाल विद्यार्थी सङ्घलाई मुक्त गराउनुपर्छ भन्ने सायद नेपाल विद्यार्थी सङ्घकै पृष्ठभूमि बढाउनु भएको कारणले पनि होला। नेपाली कङ्ग्रेसको भर्खर सम्पन्न भएको महाधिवेशनको लगत्तै पश्चात नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेको केन्द्रीय समितिको बैठकले सबैभन्दा पहिला नेपाल विद्यार्थी सङ्घ अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। यो अब पार्टी सभापतिको सङ्कल्प मात्र होइन, हामी सबैको सङ्कल्प। यो आरोपबाट हाम्रो संस्थालाई मुक्ति दिलाउनु छ। यसका निम्ति म विश्वास गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु नेपाल विद्यार्थी सङ्घको यो कमिटीले जिम्मेवार भएर काम गर्नेछ। म विश्वास व्यक्त गर्न चाहन्छु नेपाली कङ्ग्रेसले बनाएको निर्देशक समितिले जिम्मेवार भएर काम गर्नेछ। हामी सबैले जिम्मेवार भएर काम गर्नेछौँ। अनि पार्टीभित्र अवसरको समान बाँडफाँड हुनुपर्छ भनेर हामीले माग राख्दै गर्दा अधिवेशन जस्तो महत्त्वपूर्ण काम गर्ने जिम्मेवारीको पनि बाँडफाँड गर्न हामीहरू तयार छौँ भनेर सबै नेताहरूले यसको जिम्मेवारी बोक्न पनि तयार हुनुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। केही साथीहरू अनसन बस्नुभएको छ, अस्पतालमा हुनुहुन्छ, पार्टी कार्यालयमा हुनुहुन्छ। ती सडकका हावराहरू होइनन् पार्टी सभापतिज्यू, ती हामी सँगसँगै राजाका गाउँमा लडेका साथीहरू पनि अधिकार छ। यो अधिवेशन स्थलमा आउने अधिकार छ। भोलि अधिवेशन हुँदै गर्दा तिमीले पनि लाभ बसेर मत हाल्न पाउनुपर्छ, तिमीले पनि मत माग्न पाउनुपर्छ। साथीहरूलाई पनि अधिवेशन स्थलसम्म लिएर आउने यो जिम्मेवारी पनि हामी सबैले पुरा गर्नुपर्नेछ। म ती साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हो छोड दिनुहोस्, एउटा दुईवटा कुरा तलमाथि भएर केही हुँदैन। आउनुहोस्, अन्यायको विष लिएर भए पनि, अपमानको विष लिएर भए पनि यो पटक तलमाथि नगरौँ। अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गरौँ, सबै मिलेर गरौँ। तर यो भन्दै गर्दा एउटा मात्र आग्रह छ, मधेरा समितिको अध्यक्ष नवीन लामा यही मञ्चमा बसिराख्नु भएको छ, भोलि नेपाल विद्यार्थी सङ्घको प्रतिनिधिहरूको लिस्ट हामीहरू बाहिर काट्छौँ, हाम्रो घरभित्रको कुरा मिलाउँला। तर भोलि नवीन लामाजीले त्यो लिस्ट हेर्दै गर्दा रातारात देशभरि नेपाल विद्यार्थी सङ्घले सयौँ नयाँ क्याम्पसहरू खोलेछ भन्ने आरोप हामीले बोकेर आफै नेपाल विद्यार्थी सङ्घले स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन काठमाडौँ बसेर गरेछ भन्ने आरोपको भारी हामीले बोक्न नपरोस्, यति मात्र हामीले एक्का राख्यौँ भने हामी सबै मिलेर भव्यतापूर्वक यो अधिवेशन सम्पन्न गर्न सक्छौँ। यही मेरो शुभकामना छ। र जाँदा जाँदै साथीहरूलाई एउटा मात्र आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको पहिलो पुस्ताले पञ्चायतको कठोर पर्खालहरूलाई भत्काएर प्रजातन्त्रको उर्वर भूमि बनायो, दोस्रो पुस्ताले राजाको प्रतिगमनका विरुद्ध माओवादीका हिंसाका विरुद्धमा लड्यो, हाम्रो तेस्रो पुस्ताले त्यो दुईटै प्रवृत्तिलाई भत्काएर गणतन्त्रको उर्वर भूमि तयार गरेको छ। तपाईँहरूको पुस्ताको कारणमा एउटै दायित्व आएको छ, हो हामी प्रत्येकलाई गौरव छ, तिनटा आन्दोलनको सफलतापूर्वक नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। हामी कहिले हारेनौँ, आन्दोलनमा जित्यौँ, तर आन्दोलनको त्यो जितलाई हामीले कहिले जोगाउन सकेनौँ। हामी जित्यौँ तर हामी हार्यौँ, हामी हार्दै गर्दा काङ्ग्रेस मात्र हारेन, नेपाल हार्यो। यो पटक नेपाल हार्न दिने छैनौँ, यो काङ्ग्रेसको सङ्कल्प हो। यो सङ्कल्पलाई पुरा गर्न सक्ने क्षमता भएको, आत्मविश्वास भएको, साहस र सङ्कल्प भएको नेपाल विद्यार्थी सङ्घको कर्मठ जुझारु साथीहरू चाहिएको छ। यही जिम्मेवारी बोधका साथमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन भव्यतापूर्वक सम्पन्न हुन्छ, सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने विश्वासको साथमा बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।